नमस्कार, द डिबेटमा स्वागत छ। म वीरेन्द्र जैरू। दर्शकबिन, राष्ट्रिय खेलकुद विकास ऐन 2077 कार्यान्वयनमा आएसँगै नेपाली खेलकुदमा हलचल पैदा भएको छ। नयाँ ऐन अनुसार नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषद राखेपमा व्यापक फेरबदल हुने देखिएको छ, जसले राखेपको हालको संरचना नै कस्तो हुने भन्ने अन्यल समेत छाएको छ। खासगरी झण्डै 3 दशकपछि बनेको नयाँ ऐनमा नेपाली खेलकुदको कार्यकारी निकायको रूपमा रहेको राखेपबाट धेरैजसो अधिकार युवा तथा खेलकुद मन्त्रालयतर्फ समेत सारिएको छ। यता नयाँ ऐन अनुसार सङ्घ वा प्रशिक्षकका रूपमा कार्यरतले एउटा ठाउँबाट रोज्नुपर्ने बाध्यात्मक अवस्था सृजना भएपछि अहिले धेरै प्रशिक्षकले राजीनामा समेत दिएका छन्। तर खेलकुदको पृष्ठभूमिको व्यक्ति नेतृत्वमा आउने अभ्यास रहँदै गर्दा नयाँ ऐनले लगाएको बन्देजप्रति प्रशिक्षक र खेल पदाधिकारी भने असन्तुष्ट बनेका छन्। अर्कोतर्फ राखेपको सदस्य सचिवको नियुक्तिको विषयले पनि छुट्टै तरङ्ग पैदा गरेको छ। आज हामी नेपाली खेलकुदमा नयाँ ऐनले ल्याएको तरङ्ग र ऐनबारे देखिएको अस्पष्टतालाई चिर्न डिबेट गर्दैछौँ। र डिबेटका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व मुख्य प्रशिक्षक तथा खेल विश्लेषक सुशील नरसिंह राणा र ओलम्पियन तथा तेक्वान्दो प्रशिक्षक दीपक विष्ट। म यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गर्छु। म अब सुशील सर यहाँबाट सुरु गर्छु। मैले पृष्ठभूमिमा पनि बताएँ, विशेष गरी यो खेलकुद ऐन आएसँगै अहिले नेपाली खेलकुद एकदमै तरङ्गित बनेको छ, एकदमै हलचल पैदा गरेको छ। यो खेलकुद ऐनलाई तपाईँले बाहिरबाट हेर्दाखेरि, विश्लेषण गर्दाखेरि कसरी हेरिरहनु भएको छ? यसको तरङ्गलाई तपाईँले कसरी बुझिरहनु भएको छ? अब सरसर्ती हेर्दा के छ भने दुई चारवटा कुरालाई पन्छाउने हो भने कुनै पनि नयाँ आएको चिजलाई अहिले नै हामीले मूल्याङ्कन गरेर यो खराब भन्न मिल्दैन। हजुर है, यसमा कतिपय राम्रो पक्षहरू पनि छन्। जस्तो सदस्य सचिव चयनको कुराहरूमा आउँदाखेरि तपाईँको पहिले चाहिँ एउटा हुकुम परमाङ्गीबाट खाने भने जस्तो हुन्थ्यो नि त, है, डाइरेक्ट माथिबाट निर्णय भएर आउँथ्यो। अहिले कमसेकम एउटा खेलकुदमा लगानी गरेका व्यक्तित्वहरूले आफूले चाहिँ नि त्यो ठाउँमा अप्लाई गर्न सक्ने, आफू पनि एउटा प्रतिनिधित्व रूपमा अगाडि बढ्न सक्ने एउटा प्लेटफर्म खडा गरिदिएको छ, हैन। तर भोलिको नतिजा के आउँछ त्यो आफ्नो ठाउँमा छ। एउटा डेमोक्रेटिक नर्म्समा जान लागेको जस्तो देख्छ, हैन। तर के छ भने यो ऐनले भोलि कतिको चाहिँ नि सफलता प्राप्त गर्छ भन्ने कुरा चाहिँ तपाईँको यसमा चाहिँ दुईटा पाटा छन् कि। हिजो सदस्य सचिव एकदम पावरफुल थियो। हजुर, उहाँको सिग्नेचरले जे पनि चल्थ्यो, उहाँको बोली नै चाहिँ नि एउटा भनौँ न, हैन, डिक्टेट गर्न सक्थ्यो जे चिज पनि। तर ऐनले भने अहिले एकल अधिकार चाहिँ खोसेको छ। एकल अधिकार खोसेको छ। हजुर, एकल अधिकार खोज्दाखेरि सदस्य सचिव सही मान्छे आयो अरे मानिलिउँ, भोलि बोर्डमा उहाँलाई साथ र समर्थन दिने खालको व्यक्तित्वहरू त्यहाँ आएन, एउटा खेल बुझेको मान्छेहरू आएन, एउटा विज्ञता बोकेको मान्छेहरू आएन, जो चाहिँ सिधै पार्टीको कोटाबाट मान्छेहरू त्यहाँ इन हुन थाल्यो भने। हजुर, 7 जनाको एउटा चाहिँ नि कार्यकारी एउटा ऊ छ, डिसिजन मेकिङ बोर्ड छ भने 30 जना 37 जनाको एउटा चाहिँ नि एक्जिक्युटिभ बोर्ड बन्छ त्यहाँ। भनेपछि त्यसमा आउने मान्छेहरू कस्तो मान्छेहरू आउने त भोलि, त्यो महत्त्वपूर्ण। किनभने उहाँहरू त कुनै चाहिँ नि फिल्टर भएर आउने त छैन, त्यहाँ त्यस्तो प्रावधान त छैन। भोलि राम्रो मान्छे आइदिएको खण्डमा केही छैन, टिम राम्रो हुन्छ, राम्रोसँग चल्ला अगाडि। तर एउटा ह्याङ पार्लियामेन्ट भने जस्तो केही कामै नहुने किसिमको माहौल क्रिएट भइदियो भने त्यहाँ त हिजोको भन्दा पनि डिजास्टर हुन्छ नि त। त्यहाँनिर पनि सोचनीय कुरा छ। अरू त अब धेरै कुराहरू छ, होइन। जस्तो यहाँले सदस्य सचिवको नियुक्तिको जुन खुला प्रतिस्पर्धाबाट हुने भनिएको छ, जसलाई पहिलो पटक अब ऐतिहासिक पनि मानिएको छ, तर पनि अझै पनि 27 जनाको उम्मेदवारी परिरहँदा कतिपय व्यक्तिहरू पार्टीकै आडमा चाहिँ त्यहाँ उम्मेदवारी दिएका छन् भन्ने सुनिन्छ। यसलाई हेर्ने हो भने पुरानै प्रवृत्ति फेरि दोहोरिने खतरा कतिको छ? होइन, त्यो त नदोहोरेला भन्ने छैन, तर हामीले त्यसको नतिजा आउनुभन्दा अगाडि नै हामीले यस्तै हुन्छ भन्न सक्ने अवस्था पनि छैन। किनभने यसले स्पष्ट रूपमा एउटा खुल्ला स्पर्धाको सँग चाहिँ अगाडि बढाउने एउटा नीति बनाएर यो चाहिँ वान्टेड पनि गरिसकेको र यो फिल्टर हुने क्रममा पनि रहेको छ, हैन। तर के छ भने जुन किसिमले मिडियामा छरपष्ट किसिमले फलानो पार्टीको भनेर ट्याग लगाएर आफूलाई प्रस्तुत गरिरहेछ मान्छेहरूले, त्यसले गर्दा चाहिँ त्यहाँ
निष्पक्षतामा अलिकति भनौँ न छानबिन कमिटीहरू त्यहाँ एउटा कमिटी बनाएको छ, त्यसलाई पनि गाह्रो साह्रो पर्ने स्थितिहरू चाहिँ छ त्यहाँ होइन। कुनै दबाब नआओस् भन्ने हामीले कामना गरेका छौँ, राम्रै मान्छे त्यहाँ अगाडि आओस्। ठिक छ, दिपक सर तपाईँतिर आउँछु। विशेष गरी यहाँले ताइक्वान्डो सङ्घको सचिव र प्रवक्ता पदबाट राजीनामा दिनुभयो, त्यससँगै तपाईँले फेसबुकमा एउटा स्ट्याटस पनि लेख्नुभयो, मैले हेरेको थिएँ। हामी आखिर कस्तो किसिमको अभ्यास गर्न खोजिरहेका छौँ त भनेर यहाँले स्ट्याटस लेख्नुभयो, धेरै कुराहरू लेखिएको थियो, त्यसको सार चाहिँ के हो बताइदिनुहोस् न। अब विशेष कुरा के हो भने अब हामीले आफ्नो जिन्दगी हजुर खेलकुदमा व्यतीत गऱ्यौँ। हामीसँग खेल्दाखेरिका एक्सपिरियन्स र पछिल्लो समयमा हामीले सङ्घमा हुँदाखेरिको जुन काम गर्ने एउटा एक्सपिरियन्स छ, त्यसपछि कोचको एक्सपिरियन्स छ, त्यो चाहिँ हामी यो देशलाई हामीले सिकेका कुराहरू चाहिँ अप्लाई गर्न ठाउँ हुनुपर्छ भन्ने चाहिँ मूल मान्यतामा हामी अगाडि बढिरहेछौँ। र एकातिर के भनिरहेको हुन्छ भने खेलकुद क्षेत्रको मान्छेले नै खेलकुदमा राम्रो चाहिँ गर्न सक्छ है भन्ने एउटा अभ्यास चाहिँ चलिराख्दाखेरि चाहिँ जुन प्रकारले अब एउटा नीति आयो, जुन प्रकारको एउटा त्यहाँ चाहिँ डिसिजन आयो, त्यसमा चाहिँ होइन हामीले चाहिँ के भन्यो भने लागु हुनुभन्दा पहिला पनि हामीले सम्बन्धित ठाउँमा गएर हामीले यो चाहिँ अनुरोध गरेका हौँ, अलिकति परिमार्जन चाहिँ गरिदिनुहोस् कि किनभने प्रशासनिक सकीय काम गर्ने मान्छेहरूको भनौँ न कर्मचारी र प्राविधिक कर्मचारीहरू त्यहाँ दुईवटा छन् कि, र प्राविधिक कर्मचारीहरूमा पनि होइन, प्राविधिक कर्मचारी भनेको आफ्नो जुन टेक्निकल लाइन आफ्नो खेललाई चाहिँ विशेष गरिकन जुन विज्ञ मानिन्छ। मैले 10 वर्ष 20 वर्ष काम गरिसकेपछि त केही कुरा त थाहा हुन्छ नि त हामीलाई, भनेपछि त्यो विज्ञ भन्ने एउटा स्थान दिइदिनु पऱ्यो। र त्यसमा चाहिँ बरु एउटा मान्छे एउटै सङ्घमा आफ्नो सङ्घमा मात्रै बस्ने होइन, प्राविधिक मान्छे आफ्नो सङ्घमा मात्रै बस्ने, अरू सङ्घमा चाहिँ बस्न नपाउने हो। त्यसमा केही प्राविधिक त्रुटिहरू छन् त्यहाँ, कुनै मान्छेहरू आफ्नो सङ्घ छोडेर अर्को सङ्घमा जाने, एउटै मान्छे 4वटा सङ्घमा पनि हुने, त्यस्ता प्रावधानलाई चाहिँ त्यस्ता प्रक्रियालाई चाहिँ कटअप गरेर अलिकति राम्रो त जानु पऱ्यो भनेर हामी सम्बन्धित ठाउँमा गएका हौँ। र अब मैले चाहिँ ताइक्वान्डोलाई नजिकबाट निहालेर हेरेको छु, र जति माया मलाई छ, मलाई लाग्छ अरूलाई ताइक्वान्डो बाहेकका अरू मान्छेलाई अलिक कम हुन्छ भन्ने हो होइन। र हामीले त्यो ठाउँमा अब यसरी जाने, यसरी गर्ने, नयाँ नयाँ भनौँ न प्रोसेसहरूलाई, नयाँ नयाँ मेकानिजमहरू बनाउने भन्ने कुराहरूमा सोचिराख्दाखेरि ठ्याक्क हामीले राजीनामा दिँदाखेरि अलिकति तितो अलिकति नमिठो चाहिँ लाग्यो। त्यो भित्र भएर काम गर्नु र त्योभन्दा बाहिर गएर काम गर्नुमा अलिकति डिफ्रेन्स चाहिँ हुन्छ। त्यही भएर हामीले सँगै पनि विशेष गरी राष्ट्रिय खेलकुद परिषदले यो दोहोरो भूमिकामा चाहिँ रहन नपाउने भन्ने किसिमको निर्णय गरेको थियो, त्यति बेलादेखि नै यहाँहरूले यो परिमार्जन हुनुपर्छ। एक्ज्याक्टली, अनि हामी सम्बन्धित ठाउँमा गयौँ, हामी चाहिँ ठुला नेताज्यूहरूकहाँ पनि गयौँ होइन, हामी प्रचण्डका ज्यूकहाँ पनि गयौँ, हामी चाहिँ मन्त्री कहाँ पनि गयौँ, हामी ओलम्पिक कमिटीको अध्यक्ष कहाँ गयौँ, हामी त्यो चाहिँ चेन्ज गर्ने जुन एउटा कमिटी हुन्छ उहाँको एकजना के घरती मगर हुनुहुन्थ्यो सभासचिव, उहाँ पनि गयौँ। हामीले यति मात्रै भनेको हो कि खेलाडी अथवा प्रशिक्षक अथवा विश्लेषक अथवा त्यो भनौँ न मान्छेलाई चाहिँ स्थान चाहिँ दिनुपर्छ भनेर भन्दाखेरि उहाँबाट पोजिटिभ रेस्पोन्स आएको हो। त्यो त राम्रो हो नि, एउटा सङ्घको विकास गर्नको लागि त्यो विज्ञ मान्छे त्यहाँ जान्छ भने राम्रो हो, विज्ञको रूपमा चाहिँ राख्नुपर्छ भन्ने कुरा गरिराख्दाखेरि अहिले चाहिँ ठ्याक्क चाहिँ जुन प्रकारले त्यहाँ लेखिएको थियो त्यो प्रकारले चाहिँ आएपछि हामी राजीनामा दिनु पऱ्यो। हामीलाई चाहिँ दुःख कुरा होइन कि, तर भोलिको दिनमा हाम्रो सङ्घ कता जाला, हाम्रो खेल कता जाला भन्ने पीड त भइहाल्छ नि होइन। त्यही भएर हामीले चाहिँ यो चाहिँ अब अलिकता असन्तुष्टि पोखेका हौँ र अझ पनि हामी भन्न चाहन्छौँ यी यस्ता बुदाहरूलाई चाहिँ अलिकता संशोधन गरेर अगाडि बढेको खण्डमा हामीले पनि देशकै खेलकुदको विकास चाहने हौँ, हामी पनि देशकै विकास चाहने हो। त्यही भएर यसमा चाहिँ अलिकता ध्यान दिनुपर्छ भन्ने कुरा हो। यसको अर्थ खेलकुद बुझेका पृष्ठभूमिका मान्छेहरूले नै सङ्घलाई चाहिँ राम्रो तरिकाले रन गर्न सक्छ भन्ने। किनभने मैले भन्नु खोजेँ विगतका हाम्रो गुरु हुनुहुन्छ, उहाँ त एकदमै सिनियर विज्ञ मान्छे हो होइन, हाम्रो त गुरु हो होइन, र उहाँहरूलाई त मभन्दा धेरै कुरा थाहा छ कि। र हाम्रो सङ्घमा अहिले दिपराज गुरु महासचिवजी हुनुहुन्छ, उहाँ चिफ कोच हुँदाखेरि, उहाँ कर्मचारी हुँदाखेरि हाँकेको कुरा हो। 40-30 वर्ष उहाँ यदि नभइदिएको भए ताइक्वान्डो चाहिँ अहिले 4वटा ताइक्वान्डो भइसक्थ्यो अथवा ताइक्वान्डो कहाँ गइसक्थ्यो कि, किनभने उहाँलाई जति माया अरूलाई हुँदैन कि, त्यहाँ उहाँलाई जति त्यो टेक्निकल पार्टहरू अरूलाई थाहा हुँदैन कि। त्यही भएर त्यस्ता मान्छेहरू चाहिँ एकाध भइदिएको खण्डमा राम्रो सङ्घ राम्रो हुन्छ भन्ने हो। र हामीले अरू सङ्घलाई धेरैवटा सङ्घलाई हामीले लिन सक्छौँ, ठुल्ठुला राम्रा सङ्घहरूलाई हामीले हेर्न सक्छौँ। अनि क्रिकेट सङ्घमा के भइरहेछ, पहिलाको फुटबल सङ्घमा, करातेमा सङ्घमा के भइरहेको हुन्छ, त्यहाँ चाहिँ अलिकति राम्रो मान्छे, मिलाउने मान्छे, विज्ञ मान्छे भइदिएन भने सङ्घ नै तहस नहस हुन्छ। अनि अर्को कुरा हाम्रो जिल्ला सङ्घ हुन्छ, हाम्रो अब क्षेत्रीय सङ्घ हुन्छ, जिल्ला सङ्घमा कोही आउँदैन। यदि हामी ताइक्वान्डोको मान्छे त्यो भित्र भएनौँ भने
ताइक्वान्डोको कोही मान्छे अरू मान्छे त्यो सङ्घमा आउँदैन कि खोज्न नै गाह्रो हुन्छ। त्यही भएर चलायमान हुँदैन कि सङ्घ होइन, जुन प्रकारले सोचेको हो त्यो प्रकारले हुँदैन होइन। माथिल्लो लेभलमा आएर मात्रै सोच्नु हुँदैन कि ग्राउन्ड लेभलबाट सोच्नुपर्छ सङ्घ कसरी डेभलप गर्ने, खेलकुद कसरी डेभलपमेन्ट गर्ने भन्ने कुराहरू तलबाट सोच्नुपर्छ। खालि माथि मात्रै डिसिजन दिएर माथिल्लो मात्रै मेकानिजम बनाएर चाहिँ त्यो चाहिँ खेल चाहिँ डेभलप हुँदैन। त्यही भएर त्यो बारेमा चाहिँ सोच्नुपर्ने अझै पनि छ। यसरी चाहिँ उहाँ गुरुले भन्नुभयो हामीले यो नयाँ ऐन आएपछि त हामीले देखेका त छैनौँ, किताब भोलिको दिनमा राम्रो पनि हुनसक्छ, त्यो दिन चाहिँ हामीले चाहिँ भनेका कुराहरू अलिकता कहिले फेल पनि हुनसक्छ, तर पनि हामीले त्यो उहाँले त्यतिकै त भन्दैन नि, उहाँ विज्ञ मान्छे, हामीले पनि देखेका मान्छे। यहाँ चाहिँ पोलिटिक्सले गर्दाखेरि जुन ठुलो प्रभाव छ खेलकुदमा त्यो पनि अझै पनि नआओस् है भन्ने चाहिँ हाम्रो पनि चाहना हो कि त्यो होइन। तर यहाँहरूले लामो समयदेखि भनौँ न अब प्रशिक्षकको भूमिकामा पनि रहनुभयो र सँगसँगै सङ्घमा पनि यहाँहरू नेतृत्व लेभलमा रहनुभयो। यहाँहरू पनि त नेतृत्वमा हुँदाखेरि अहिलेसम्म यो सङ्घहरू विवाद रहित त हुन सकेन, विविध किसिमका समस्याहरू सङ्घमा देखिए, अझ भनौँ सङ्घमा राजनीतिकरण पनि हाबी भयो भन्ने किसिमका कुराहरू यहाँहरूकै नेतृत्वमा पनि त आयो। अवश्य नै त्यसमा पनि मैले भने सबैभन्दा ठुलो कुरा के हो भने जब सङ्घमा अथवा खेलकुदमा ती राजनीतिज्ञ मान्छेहरू हजुर उहाँहरूको काम चाहिँ राजनीति गर्ने काम चाहिँ राजनीति गर्ने थलो नै अर्को हुन्छ कि खेलकुद होइन। जब त्यहाँ राखिन्छ, जब त्यहाँ ल्याइन्छ, जब मेरो मान्छे यहाँ राख्नुपर्छ भन्छ, जसरी खेलकुद परिषदले राख्छ, जसरी कुनै पार्टीको मान्छे ल यो मान्छेलाई चाहिँ राखिदिनु पऱ्यो भन्छ, त्यहाँ चाहिँ अवश्य नै यस्ता प्रब्लमहरू आउँछन्। यस्तो अहिलेसम्म आएको प्रब्लम नै त्यो। तपाईँ क्रिकेटसँगमा हेर्नुहोस्, पछिल्लो समयमा ताइक्वान्डोसँगमा हेर्नुहोस् होइन, दुईवटा सङ्घ प्यारलसँग बनाइदिएर यो कसले बनाएको हो, कसरी बनाएको यो कुरा चाहिँ जान्नु जरुरी छ। त्यही भएर त्यो ठाउँमा त्यो मान्छेहरूको कसको मान्छे काम छ त्यो मान्छेलाई चाहिँ सही ठाउँमा सही मान्छे राख्नुपर्छ भन्ने मान्यता चाहिँ बोकेको मान्छे क्या हामी होइन। र यो सङ्घमा पोलिटिकल पार्टीको मान्छे भन्दा त्यो टेक्निकल मान्छे राख्यो भने धेरै फाइदा हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने जरुरी देख्छु म। अब त्यो बुझिरहेको छैन, फेरि आएर त्यही गरेपछि अझ बढी प्रब्लम आउन सक्छ भन्ने चाहिँ हाम्रो मान्यता हो कि। हजुर, जस्तो सुशील सर अब ऐन कार्यान्वयनमा आएसँगै अब राष्ट्रिय खेलकुद परिषद पनि पदाधिकारी विहीन भयो होइन, साथै अब राखेपाका कतिपय अधिकारहरू खेलकुद मन्त्रालयतर्फ पनि सारियो। यसले नेपालको एउटा कार्यकारी खेलकुदको एउटा कार्यकारी निकायको औचित्यमाथि नै प्रश्न खडा गरेको होइन। अब यस्तो छ तपाईँको, हामीले त्यसरी पनि नबुझौँ। अब अहिले चाहिँ हामीले कुनै पनि चिज कार्यान्वयन नभएको अवस्थामा हामीले यो चाहिँ गलत हो भन्न, तर पनि ऐन हो, ऐन अनुसार त जानु पर्ला। ठिक छ हैन, भोलिका दिनमा अहिले कार्यान्वयन त गर्नुपर्ने बाटो त हो नि। परिषद आफै चाहिँ नि सम्पन्न त होइन नि, मन्त्रालय छ, बजेट सबै थ्रु कताबाट आउँछ त मन्त्रालयबाट आउँछ। हिजोको दिनमा तपाईँको मन्त्रालय र परिषदको बिचमा ठुलो खाडलको कारणले कतिपय कुराहरू धेरै असहज परिस्थिति पनि देखाएको छौँ हामीले होइन। त्यो नहोला, तर के छ भने अब अहिले जुन किसिमले संरचनाहरू बन्न लागेको छ, बनिरहेछ, आज चाहिँ नि जिल्लादेखि लिएर चाहिँ नि क्षेत्रदेखि लिएर सबै डिजल्भ भयो। 7वटा प्रदेशले, त्यो 7वटा प्रदेशको परिषद खेलकुद परिषद पनि के भयो त अब स्वतन्त्र छ, केन्द्रसँग कुनै सरोकार छैन भनेपछि एक हिसाबले त यति ठुलो चाहिँ नि टिम बनाउनु आवश्यक पनि देख्दिनँ कि मैले चाहिँ केन्द्र स्तरमा। मन्त्रालयको ठिक छ, मन्त्रालयको केही मन्त्रीज्यू लगायत चाहिँ नि सचिवज्यू लगायतको केही सानो टिम, परिषदमा तपाईँको 7-8-10 जनाको टिम भयो भने, किनभने नीति बनाउने ठाउँ हो नि त यो त, नीति बनाउने, त्यसलाई एक्सप्लोर गर्ने, त्यो लागू गर्ने तपाईँको चाहिँ नि। अब हामीले गएर चाहिँ नि त्यहाँ इन्टरफेयर पनि गर्न सक्दैनौँ अब प्रदेशहरूमा भनेपछि उहाँहरूलाई त हामीले सपोर्ट गरिदिने मात्र हो। बाहिर बसेर इन्फ्रास्ट्रक्चरको लागि, डेभलपमेन्टको लागि केन्द्रमा बसेर हामीले के कस्तो सपोर्ट गर्ने, कसरी नीति बनाउने, कसरी त्यसलाई लागू गराउने मात्र हो भनेपछि कतिपय कुराहरू चाहिँ अब त्यो भोलि ठुलो झमेला ल्याउँछ कि जस्तो पनि लाग्छ। यो यसको जुन आकार देख्छौँ नि हामी, त्यो आकारले झमेला ल्याउँछ कि जस्तो पनि लागिरहेछ। तर अब त्यो भोलिको कुराहरू कार्यान्वयनमा आइसकेको आएपछि जस्तो अब तपाईँले फेसबुकमा लेख्नु भएको थियो, खुला स्पर्धामा समेत यो पार्टी ऊ पार्टी भन्न थालेपछि जतिसुकै विद्वान योगदान भए पनि खेलकुदमा स्थान नभएको आभास भनेर तपाईँले फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो। के कुरालाई इङ्गित गर्न खोज्नु भएको? अब अघि सुरुमै तपाईँले उठाउनु भयो नि एउटा कुरा, जस्तो सदस्य सचिवको कोटाको लागि नै यत्रो चाहिँ नि पोलिटिकल चाहिँ नि दबावहरू सर्पष्ट आइरहेको देखिन्छ होइन। फलानुको मान्छे, फलानुको यहाँको मान्छे, त्यो यस्तो मान्छे भन्ने कुराहरू यसले देख्दा त अब भोलिको जुन त्यहाँ
सदस्य सचिव बाहेक अट्ने मान्छेहरू छ नि, त्यो मान्छेहरू त डेफिनेटली अब चाहिँ नि त्यहाँ कोटामा भागवण्ड गइसक्यो होला। किनभने त्यहाँ त कुनै चाहिँ नि क्राइटेरिया पनि छैन, विशेष क्राइटेरिया पनि छैन। तपाईँले खेल विज्ञ जसलाई बनाए पनि हुन्छ, अन्तर्राष्ट्रिय खेलाडी जसलाई पनि बनाए हुन्छ नि। हामीसँग हजारौँ हजार अन्तर्राष्ट्रिय खेलाडी छन्, छैन दिपक? भनेपछि यो कुनै ठुलो समस्याको कुराहरू भएन। भनेपछि त भोलि खालि झोला बोक्नेहरूको मात्र भिड भइदियो भने, अनि जुन किसिमले परिषद कछुवा गतिमा पनि बढाएको थियो नि, त्यो बढ्ने क्रम पनि बन्द होला भन्ने पिरो भयो कि। जुन स्टेजमा छ अझ डाउन होला भन्ने पिरो भयो होइन। त्यही कारणले यो टिम बन्दाखेरि धेरै एक्सर्साइज गरेर बनोस् हाम्रो चाहना। किनभने जो मान्छे खेलकुदमै जिन्दगी बिताछ त्यसले ड्रिम देखिरहेको हुन्छ। जस्तो दिपकले भन्यो, मेरो सपना हो ताइक्वान्डो माथि जानु। तपाईँले भन्नुभयो धेरै विवाद त आयो नि त तपाईँ हुँदाखेरि पनि। हेर्नुहोस्, विवाद रहित हुन सकेन। उसले ड्यामेज रोकेको हो। अझ म त त्यो भन्छु, टेक्निकल मान्छेहरूले त्यहाँ ड्यामेज रोकेको हो। सायद नभएको भए धेरै ठुलो दुर्घटना भइसक्थ्यो होला। तपाईँले प्रश्न देखिरहनु भएको छ, धेरै सङ्घहरूमा चाहिँ नि पोलिटिकल इन्टरफेयर। अहिले तपाईँको कर्मचारी नराख्ने, प्रशिक्षक चाहिँ टेक्निकल मान्छे नराख्ने भन्ने पनि मन्त्रालयदेखि सबै ठाउँमा दबाब, तपाईँको यो काम नगर्ने सङ्घहरूले नै पुऱ्याएको दबाब हो कि, यो सिर्जना गरेको दबाब हो। नत्र कसरी चाहिँ नि कोचेसहरू चाहिँ नि त्यहाँ टेक्निकल मान्छेहरूलाई चाहिँ नि आउट गरेर चाहिँ नि यो एन्ड बन्छ। तपाईँको टेक्निकल मान्छे भने यस्तो मान्छे हो सङ्घमा जसले चाहिँ नि भोलि हुने सम्भावित खेलमा हुने दुर्घटना शुद्ध पनि उसले आज देखिरहेको हुन्छ, त्यसलाई शुद्ध पनि रोक्छ उसले। त्यति बसेर सिन्सियरली त्यो प्लान गर्छ, वर्कआउट गर्छ। त्यो चिज त तपाईँको केन्द्रमा बसेर फोन गरेको भरमा जिल्ला गठन गरेर ल्याएर बनेको एसोसिएसनहरूले त तिनीहरू त सडकमा आएन। र उनीहरूलाई जुन डेभलपमेन्टको इच्छै छैन भने उनीहरूलाई चाहिँ नि टेक्निकल मान्छेहरू त्यहाँ बसेर इन्टरफेयर गरेर चित्त बुझ्दैन र न यो चिजहरू आइरहेछ। यो कुरामा साँच्चीकै भन्ने हो भने मन्त्रालयले ऐनमै संशोधन गर्नुपर्छ। टेक्निकल मान्छेहरू त्यहाँ बस्न पाउने एउटा अधिकार सुनिश्चित गर्नुपर्छ। केही नभए पनि करेन्ट जुन परिषदमा काम गरिरहेको कोचहरू छ त्यसमध्ये एउटा मात्र भए पनि कोठा दिनुपर्छ। त्यसले परिषद र सङ्घको बिचको पुलको पनि काम गर्छ, एउटा ब्रिजको काम गर्छ। हो, रिटायर्ड मान्छेहरू पनि छन्, टेक्निकल मान्छेहरू, उनीहरू परिषदमा के अरे सङ्घमा छिर्लान्। त्यसको यो अर्थ होइन कि उनीहरूले सबै फुलफिलमेन्ट गर्छ भन्ने कुरा होइन। म अहिले रिटायर्ड मान्छे, म गएँ भने परिषदले मेरो कतिपय कुरा नसुन्ला, जति दिपकको कुरा सुन्छ। एउटा ब्रिजको काम गर्छ। त्यसले गर्दाखेरि प्रशिक्षकको भूमिका धेरै अहम हुन्छ, जो चाहिँ नि परिषदमा करेन्टली काम गरिरहेको प्रशिक्षकको ठुलो अहम भूमिका हुन्छ। दिपक सर, जस्तो अब एउटा टेक्निकल मान्छे सङ्घमा बस्न नपाउने र सँगसँगै भनौँ न एक किसिमको एट्याचमेन्ट भएको तपाईँहरू जस्तो व्यक्तिहरू सङ्घमा चाहिँ त्यो सङ्घबाट टाढिनु पर्दा चाहिँ अब चाहिँ राजनीतिज्ञहरूको कब्जामा चाहिँ अझ बढी बलियो तरिकाले सङ्घ जान लाग्यो भन्ने डर हो तपाईँहरूलाई? अवश्य नै अघि गुरुले भन्नुभयो, तपाईँले पनि कुरा राख्नुभयो कि ताइक्वान्डो सङ्घमा ठुलो एउटा हामी हुँदाहुँदै पनि प्रब्लम त आयो। त्यहाँ धेरै अब मैले अरू पनि सङ्घ पनि भने, मैले क्रिकेटको कुरा गरेँ, अरू धेरै सङ्घहरूमा प्रब्लम आयो कि। र हामीले यस्तो ड्यामेज हुनबाट रोकेका छौँ नि ताइक्वान्डो सङ्घ होइन। अहिलेसम्म 4वटा सङ्घ भइसक्थ्यो, महासङ्घ बनाउने भन्नेतिर लागेको थिएँ होइन। यो कताबाट कसले के भन्छ होइन, त्यतातिर चाहिँ मान्छेहरूलाई दौडिरहेको थियो कि। र हामीले र हाम्रो यो प्राविधिक टिमले, हाम्रो अरू पनि साथीहरूले हामीले रोकेकै हो, सम्बन्धित ठाउँमा गएकै हो, आवाज उठाएकै हो। त्यस्तै पऱ्यो भने लड्न पनि तयार छौँ भनेकै हो, किनभने ताइक्वान्डोको जोगाउनको लागि होइन। र एउटा इन्टरनेसनल एफिलिएटेड भएको सङ्घ हुँदै पनि अर्को सङ्घ जन्माएर ल्याइयो नि त, कन्फ्लिक्ट त बनायो नि त। त्यसलाई चाहिँ हामीले ब्रिजको काम गरेकै हो, मिलाउने काम गरेकै हो। र अहिले पनि हामी मिलाएर अगाडि बढ्नुपर्छ भन्नेकै छौँ होइन। त्यो अनुसारले जति माया हामीलाई हुन्छ अरूलाई हुँदैन भन्ने कुरो खोजेको त्यो भएर पनि हो। अर्को कुरा, हामीलाई कर्मचारी भनिन्छ नि होइन, जागिरे भनिन्छ। हामीलाई जागिर चाहिँ सरकारले मेडल जिते बापत दिएको सम्मान हो होइन। त्यो सम्मान हो। हामीलाई अरू जस्तै सबैलाई एउटै बास्केटमा हालेर मिसाएर चाहिँ अगाडि नियम ऐन बनाउनु भएन भन्ने हो कि हामीले होइन। र हामीलाई चाहिँ भिन्नै तरिकाले हेरिदिएको खण्डमा राम्रो हुन्थ्यो भन्ने हो। अनि त्यसपछि चाहिँ जब हामी काम गर्दै जाँदैछौँ, मैले भने सङ्घमा
हामीले गरेको देन त सङ्घको अरू पदाधिकारीलाई थाहा छैन। अहिले उहाँहरूलाई पनि अप्ठ्यारो मानिराख्नु भएको छ होइन। जति हामी काम गर्थ्यौँ, जति हामी चलाइमान्थ्यौँ, जति सङ्घलाई हामी अगाडि बढ्थ्यौँ, अब भोलिको दिनमा हामी प्रशिक्षक भनेर हामीलाई त्यहाँबाट निकालिसकेपछि त्यति मन नलाग्ला नि हामीले। अब प्रवक्ता थिएँ, त्यति धेरै कुराहरू भन्थेँ, अब त्यति नभन्नाले म ताइक्वान्डोको त्यति एडभोकेसी नगरौँला नि म होइन। भनेपछि मेरो जुन ट्यालेन्ट हो त्यसमा पनि त स्टप भयो नि होइन। त्यही भएर हामीले सोच्ने र के अरे बनाउँदाखेरि चाहिँ टेक्निकल मान्छेहरू ल्याइदिएको खण्डमा उहाँले भन्नुभयो 1 जना 2 जना जति भए पनि होइन, तर त्यसको एउटा टिओआर बनाइदियो भने, त्यसको दायरा बनाइदियो भने भनिन्छ भने अब सङ्घहरूमा विशेष गरी प्रशिक्षकहरूकै पनि स्वार्थहरू बाँझिने किसिमको अवस्था देखिएका कारणले यो सम्भावनालाई चाहिँ न्यूनीकरण गर्नका लागि एक्ज्याक्टली अब मैले भने यो व्यवस्था गरिएको हो पनि भन्ने छ। मैले भन्नु खोजेँ यो भन्नु खोजेँ चाहिँ त्यही भएर भनेको छ। त्यही भएर मैले भन्नु खोजेँ त्यहाँ केही न केही नियमहरू यस्ता बनाउनु पर्छ कि होइन। एउटा मान्छे 4वटा सङ्घमा पनि बसेको छ, एउटा प्रशिक्षक अर्को सङ्घमा गएर बसेको पनि छ। त्यही भएर त्यसलाई चाहिँ हामीले परिमार्जन गर्नुपर्छ। त्यसलाई चाहिँ एउटा राम्रो मेकानिजम बनाएर एउटा राम्रो के अरे टिओआर बनाएर त्यो सम्बन्धित खेलको मान्छे चाहिँ अरू खेलमा चाहिँ सङ्घमा बस्न नपाउने, एउटा मान्छे 2टा 3टामा बस्न नपाउने होइन। ल एउटामै सङ्घमा पनि विज्ञ भनेर 2-3टा जना अथवा 1 जना अथवा 2 जना अथवा 3 जना राख्न पाउने, यो बनाएको खण्डमा चाहिँ राम्रो हुन्छ भन्ने हो कि होइन। र केही त्यस्तो बनाइराख्दाखेरि, त्यस्तो सङ्घमा प्रशिक्षक भइराख्दाखेरि सबै प्रशिक्षक एउटै बास्केटमा चाहिँ मिलाइदिनु भएन भन्ने हो नि होइन। हामीले के काम नराम्रो, म अहिले 4 वर्ष सदस्य भएर काम गरेँ, 4 वर्ष सचिव भएर काम गर्दैछु। मैले सङ्घमा दिएको दिन तपाईँहरूले सोधे हुन्छ नि त मैले के गरेँ भनेर। अनि मलाई चाहिँ जो बिग्रेको कुनै कर्मचारीले गरेको कामलाई चाहिँ एउटैमा बास्केटमा मिलाएर प्रशिक्षकलाई चाहिँ हटाइदिनु पऱ्यो, कर्मचारीलाई चाहिँ हटाइदिनु भनेर नियम बनाउनु भएन नि भन्नु खोजेमा यति मात्रै हो कि। सुशील सर, जस्तो अब विशेष गरी खेलकुदलाई भनौँ न एउटा राष्ट्रको गौरवसँग पनि जोडिन्छ, एउटा प्रतिष्ठासँग पनि हेरिन्छ। तर नेपालको खेलकुदले जुन हिसाबले विकास गर्नुपर्ने थियो त्यो रफ्तारमा चाहिँ विकास गर्न सकेन पनि भनिन्छ होइन। कारण चाहिँ के देख्नु भएको छ? विशेष गरी यो विकास नहुनुको फ्याक्टर, कमजोरी चाहिँ के देखिएको छ? अब एउटा सबभन्दा ड्रब्याक मैले देखेको के छ भने प्रोफेसनल मान्छेहरू खेलकुदमा छैन। हेर्नुहोस्, अहिले दिपकले भन्यो एउटै मान्छे 6वटा एसोसिएसनमा पनि देखियो नि त होइन। त्यस्तो किसिमको माहौल भएपछि के छ भने त्यहाँ जुन एउटा प्रोफेसनल चाहिँ नि एउटा व्यक्तित्वहरूको एउटा जमघट हुनुपर्ने हो त्यसलाई लिफ्ट गर्नलाई, एसोसिएसनलाई लिफ्ट गर्नलाई, त्यो मान्छेहरूको त त्यहाँ ठाडो खट्क्यो नि त। र त्यहाँ माथि के छ, यो पोलिटिकल्ली चाहिँ नि इन्फ्लुएन्स हाई छ है। तपाईँले देखिरहनु भएको छ 2007 सालको प्रजातन्त्रभन्दा अगाडिका सङ्घहरू शुद्ध अहिले पनि बामे सरेको अवस्था छ। जबकि हामी स्याफमा 1-2वटा मेडल ल्याउँदाखेरि चाहिँ हामी चाहिँ दङ्ग परिरहेछौँ। त्यो अवस्था होइन नि त। खेलकुदको इतिहास हेऱ्यो भने हामीसँगै इन्टरनेसनल स्टार्ट गरेको देशहरू आज ओलम्पिकमा चाहिँ नि 10-15वटा गोल्ड मेडल बोक्न थालिसक्यो। यसको अर्थ हाम्रो दायरा, हाम्रो उद्देश्य भनेको साग मात्रै हुँदैन। अहिले त हामी धेरै माथिको उद्देश्य राखिसक्नुपर्छ। हामी पछिका देशहरू धेरै अगाडि गइसके। तपाईँको अफगानिस्तान जस्तो अस्ति भर्खर चाहिँ नि त्यत्रो वारबाट चाहिँ नि निक्लेको देशहरू ओलम्पिकमा मेडल बोकेर हिँडिरहेछ होइन। भनेपछि हामी त के छ भने एसियनमा शुद्ध पनि हामी एउटा चाहिँ नि स्तरीय नतिजाहरू ल्याउनुबाट वञ्चित भइरहेछौँ। भनेपछि यो सबको पछाडि के हो त भन्दाखेरि हाम्रो कुनै प्लान छैन। केन्द्रमा बसेर फोन गरे भरमा कमिटी गठन हुन्छ, त्यसरी आएको सदस्यहरू कस्तो खालको सदस्य होला, तिनीहरूको डेभलपमेन्टको लागि के उद्देश्य हुन्छ? मात्र विदेश जाने, घुम्ने, एकचोटि विदेश हेर्ने, त्यति मात्र हो। अझ मैले त कतिसम्म देखेको छु भने तपाईँको यहाँबाट टिममा जाने, उनीहरूलाई टिममा पठाउनुको उद्देश्य के हुन्छ भने त्यहाँ गएर इन्फ्रास्ट्रक्चर हेरोस्, डेभलपमेन्ट हेरोस्, त्यो देशको गेममा कस्तो कस्तो भइरहेछ, नयाँ टेक्निकहरू कसरी चाहिँ नि त्यहाँ होइन टेक्नोलोजीहरू अप्लाई भइरहेछ त्यो हेरोस्, त्यो ल्याएर यहाँ बताओस्। यहाँबाट उडेर होटेलमा गएपछि तपाईँको 7 दिनको त्यहाँ गेम छ भने तपाईँको 7 दिन जाँड खाएर होटेलमै लडेर बस्छ, त्यो त्यहाँबाट बाहिर निस्किँदैन। त्यति सानो विचारधारा भएको मान्छेहरूको त्यहाँ हालिमुहाली छ, धेरै छ। म केही सङ्घको कुरा नगरौँ, केही सङ्घहरूले धेरै राम्रो काम गरेको छ। अहिले पनि एकदम चाहिँ गर्व लाग्छ उनीहरूले काम गरेको देख्दा। टेक्निकल्ली साउन्ड छ है, तर अधिपत्य हजुर तपाईँले हेर्नु भने त्यो स्थिति छ। यो आउनुको पछाडि के हो भन्दाखेरि म परिषदलाई दोष दिन्छु। किनभने एसोसिएसनलाई
आफ्नो अम्ब्रेलाभित्र राख्ने बाध्य पारेर, खेलाडी विदेश जान, कोच विदेश जान, कुनै प्रोग्राम पास गर्न सबै परिषदले नै स्याङ्सन गर्न पर्ने। तर उनीहरूले विदेशबाट आउँदा के गरे, कस्तो नतिजा ल्याए, उनीहरूले इयरली क्यालेन्डर कस्तो बनाइरहेछन्, त्यसलाई फलो गरेछन् कि छैनन्, बजेट कसरी गरिरहेछन्, यो चिजहरूसँग केही पनि सरोकार नभएको कारणले। यसको अर्थ सङ्घ पनि स्वतन्त्र नभएका कारणले यो कहीँ न कतै बिग्रिरहेछ कुरोकानी। स्वतन्त्रता चाहिन्छ, तर स्वतन्त्रताको नाममा फेरि देखिरहनु भएको छ कति चाहिँ ह्युमन ट्राफिकिङ गरिरहेको केस पनि देख्नु भएको छ। त्यसलाई अड्काउने एउटा निकाय त हुनुपर्छ होइन। तर के छ भने स्वतन्त्र चाहिँ मैले देखेको सङ्घलाई स्वतन्त्र बनाउनुपर्छ, धेरै स्वायत्त बनाउनुपर्छ। यसरी अड्को लाएर मात्र राख्नु पनि हुँदैन। किनभने अब हुँदा हुँदा अहिले त के भइसक्यो, तपाईँले विदेशबाट कति अनुदान ल्याउनु भयो त्यसको शुद्ध पनि तपाईँले स्वीकृति नलिकन ल्याउन सक्नुहुन्न। विदेशी अनुदान भने कस्तो हुन्छ भने तपाईँको कतिपय केसमा तपाईँलाई भनौँ $20,000 दियो हेडक्वार्टरले, इन्टरनेसनल हेडक्वार्टरले। त्यो $20,000 तपाईँलाई क्यास पठाएको हुँदैन। कतिपय तपाईँलाई दिने स्कलरसिपमा काट्छ, कतिपय तपाईँको पार्टिसिपेसनमा काटेर त्यसलाई 0 गराएर पठाउँछ, तपाईँलाई क्यास ह्यान्डओभर गर्दैन। भनेपछि यहाँ त के भयो भने कुनै अनुदान कुनै चिज लिनलाई पनि अब त्यहाँ गएर मन्त्रालय गएर पास नगराइकन केही पनि काम नबन्ने हो। यो पनि कतिपय केसमा दोहोरो मापदण्ड छ, एकहोरो छैन होइन। जस्तो अब विशेष गरी नेपाली खेलकुदको सिनेरियोलाई हेर्ने हो भने राजनीतिज्ञहरू भनौँ अथवा फाइदा लिने व्यक्तिहरू भनौँ, ती फाइदा लिने व्यक्तिहरूले खेलकुदलाई एउटा जरिया मात्रै बनाए आफू माथि पुग्नका लागि, एउटा भर्याङको रूपमा पुलको रूपमा मात्रै प्रयोग गरे भनेर भन्न सकिन्छ। डेफिनेटली अहिले तपाईँले परिषदमा पोलिटिकल्ली चाहिँ नि ब्याकग्राउन्ड भएका मान्छेहरूले के कति काम गरिरहेछन् हेर्नुहोस् न, तपाईँ आफै एनालाइसिस गर्नुहोस्। त्यत्रो पोलिटिकल्ली रिनाउन्ड मान्छेहरू त्यहाँ परिषदमा, सङ्घमा, एसोसिएसनमा छिरिसकेपछि त उनीहरूले त्यसको डेभलपमेन्टको लागि भनौँ न यति राम्रो चाहिँ नि ग्रास रुटदेखि नै बिल्डअप गर्न सक्नुपर्छ नि। किनभने उनीहरूको त लिङ्क च्यानल पनि त्यत्तिकै राम्रो हुन्छ नि त पोलिटिकल मान्छेहरूको त। उहाँहरूले केही पनि गरेका छैन। उहाँहरूको काम भनेको त्यहाँ 4 वर्ष बिताउने, एउटा स्ट्याटस बनाउने, म फलानो एसोसिएसनमा प्रेसिडेन्ट थिएँ, म फलानो उसमा यो थिएँ त्यो थिएँ भन्ने भोलिको लागि उहाँहरूले भर्याङ बनाइरहेको केस हो है। तपाईँले त्यहाँ केलाएर हेर्नुहोस् कसले के काम गरेछ। परिषदले वार्षिक बजेट दियो भने कार्यक्रम सञ्चालन हुन्छ, नत्र केही पनि काम हुँदैन। इभन तपाईँले यत्रो 13औं सार्क मिट भयो, सार्क गेम भयो हामी कहाँ, त्यसमा कतिवटा सङ्घले चाहिँ आफ्नो इन्फ्रास्ट्रक्चर चाहिँ इन्टरनेसनल लेभलको चाहिँ नि बिल्डअप गरे, त्यो मात्रै हेर्नुहोस् न। तर के भनिन्छ भने पोलिटिकल बुझेको मान्छे खेल सङ्घहरूमा अथवा खेलकुदको नेतृत्वमा आयो भने ती मान्छेहरूले सही तरिकाले सही ठाउँमा लभिङ पनि गर्न सक्छन् र भोलिका दिनमा खेलकुद विकासका लागि उनीहरूको पनि अहम भूमिका रहन सक्छ, एउटा लभिङ गर्न सक्ने हिसाबले र पहुँच भएका हिसाबले पनि भनिन्छ होइन। तपाईँको खेलकुद ब्याकग्राउन्डबाट आएको मान्छेहरू पनि प्रशस्त क्वालिफाइड मान्छेहरू छ नि त। खेलकुद ब्याकग्राउन्डबाट आएको मान्छेलाई मलाई जति मेरो खेलसँग दिपकलाई जति आफ्नो टाइकन्डोसँग माया हुन्छ, जति उसले सुत्दाखेरि पनि टाइकन्डो देख्छ, उड्दा पनि टाइकन्डो देख्छ, बिहान 4 बजे उठेर 5 बजे चाहिँ ग्राउन्डमा पुग्दाखेरि पनि टाइकन्डो केही उत्थान गरौँ भनेर पुग्छ त्यहाँ। त्यो त पोलिटिसियनसँग हुँदैन नि। हामी त ड्रिम देख्छौँ कि सपना देख्छौँ हाम्रो खेललाई कसरी माथि लाने, खेलकुदलाई कसरी उठाउने। प्लान वे खोइ कुनै लङ टर्म प्लान छैन, कुनै लङ टर्म भिजन छैन अहिलेसम्म खेलकुदको, अहिलेसम्म छैन। तपाईँले कुनै भिजन बनाएर हुँदैन नि त। त्यसको लागि स्ट्रक्चर बिल्डअप गर्नेदेखि लिएर त्यसको लागि टेक्निकली कसरी चाहिँ नि बिल्डअप गर्ने, टेक्निकल सपोर्टहरू कहाँबाट जुटाउने होइन, धेरै फ्याक्टरहरू हुन्छ नि त त्यहाँ त। त्यो चिजहरूको लागि हामीले कहिले काम गऱ्यौँ त? केही पनि गरेका छैन नि त। आज हामी म तपाईँलाई ग्यारेन्टी दिन्छु, हेर्नुहोस् हामीले मात्र 4 वर्षको एउटा चाहिँ बृहत एउटा योजना बनाएर अगाडि बढ्यौँ भने हामी एसियन गेममा गोल्ड मेडल जित्छौँ। हामी 4 वर्ष दिनुहोस्, 4 वर्षको चाहिँ एउटा योजनाबद्ध ढङ्गले
बढ्यो भने हामीले धेरै इभेन्टमा चाहिँ मेडल जित्छौँ। हाम्रो खेलाडीहरू त्यति पोटेन्सियल छन्। ठिक छ दीपक सर, जस्तो अब यो जुन ऐन आएको छ 2077 नयाँ ऐन, विकास ऐन भनेर भनिएको छ, यो कति खेलाडीहरूको हितमा छ, कति सङ्घहरूको हितमा छ, कति चाहिँ परिषदको हितमा छ, कति समग्रमा नेपाली खेलकुदको हितमा चाहिँ कतिको छ? अनि यस्तो अब यो ऐनले चाहिँ नेपाली खेलकुदलाई कतातिर मोड्न सक्छ? अघि गुरुले भने अब भर्खर त ऐन त स्टार्ट हुँदैछ होइन, अब यसलाई चाहिँ हेर्न बाँकी नै छ हामीले। यसका धेरै पक्ष राम्रा पनि छन्, केही पक्षमा हाम्रो रिजर्भेसन छ, हामीले भनिसकेका छौँ होइन। तर यो जुन प्रकारले त्यो ऐन बनाइएको हो त्यो अनुसारले चल्यो भने चाहिँ राम्रो हुन्छ भन्ने हो। त्यसमा राम्रो पक्षहरू के छन् यसमा? होइन अब जसरी अब सदस्य सचिवको जुन एउटा चयन छ त्यसलाई पनि एउटा हामीले एउटा डेमोक्रेटिक तरिकाले राम्रो छ भनिरहेको छौँ एकातिर भनेपछि, अर्कोतिर कता कता आवाज आइरहेछ भन्ने कुराहरू छ। पुरानै प्रवृत्ति दोहोनीहरू त्यसरी नै अरू चिजमा पनि यस्तै कुराहरू हो कि राम्रोसँग चलायमान भयो भने, राम्रोसँग त्यसलाई चाहिँ डिसिप्लिन तरिकाले जुन मूल्य मान्यता अनुसारले त्यो बनेको हो त्यसलाई चाहिँ त्यसरी चल्यो भने चाहिँ त्यो विकास हुने हो। होइन भने फेरि त्यही पुरानै तरिकाले त्यसलाई चाहिँ लाद्न खोज्यो भने चाहिँ त्यसमा चाहिँ अलिकति गाह्रो हुन्छ भन्ने हो। अब अझ हेर्न त बाँकी नै छ हामीले होइन। त्यही भएर अब यसलाई चाहिँ नयाँ ढङ्गबाट जाँदाखेरि चाहिँ सबैले मिलेर राम्रो गर्नुपर्छ भन्ने हो। अघि मात्रै हाम्रो कुरा भयो, सङ्घको कुरा भयो, रिवार्ड पनिसमेन्ट दिने खालको चाहिँ मन्त्रालयले होइन त्यो अनुसारले अगाडि बढ्नुपर्छ। परिषदले सङ्घहरूमा केही मान्छे राम्रा छन्, केही मान्छे नराम्रा छन्, तिनीहरूलाई कसरी रिवार्ड पनिसमेन्ट गर्ने? सङ्घहरू सबै एउटै छन् त? कति सङ्घ छन् हेर्नु त, 150 कति गुरु 150 सङ्घ छन्। कतिले काम गरिरहेछ, कुन सङ्घमा खेलाडीहरू छन्, कसले मेडल दिइरहेछ, कुनले चाहिँ मेडल दिइरहेछ, त्यो कुराहरूको इभ्यालुएसन गर्नु पर्दैन? त्यो प्रायोरिटी एउटै बास्केटमा राख्ने सबैलाई हो। त्यसरी रिवार्ड र पनिसमेन्टको त्यहाँ चाहिँ अगाडि बढ्नुपर्छ। अर्को कुरा गुरुले जसरी भन्नुभयो हाम्रो खेलाडीमा यति पोटेन्सियल छ, एसियन गेममा सेकेन्ड मेडल आएन र हाम्रै सविताराज भण्डारी गुरुले ल्याउनु भयो नि त। मैले एसियन गेममा दुईवटा ब्रोन्ज मेडल लिएको हो नि त, भनेपछि गोल्ड मेडलको त हामी त नजिकै छौँ नि होइन। राम्रो तरिकाले राम्रो प्लान गरेर राम्रो के अरे मेकानिजम बनाएर एउटा सबैजना मिलेर गयौँ भने चाहिँ हामी मेडलबाट टाढा हुँदैन। र मेडल आइसकेपछि सबै कुरा सङ्घ राम्रो, कोच राम्रो, परिषद राम्रो, मन्त्रालय राम्रो, सबै राम्रा हुन्छन् कि हामी त्यतातिर ध्यान दिइरहेका छैनौँ। हामी चाहिँ 4 वर्षमा एउटा त्यहाँ टिम बन्छ, खालि भनौँ न कसरी पोलिटिक्स गर्ने, कसरी कार्यकर्तालाई गर्ने, रिजाउने, कसरी आफ्नो मान्छेलाई रिजाउने, कसरी भन्ने कुराहरूमा बढी ध्यान दिएका हुन्छौँ। खेलकुद परिषदमा योभन्दा अगाडिको जुन बोर्ड हुन्थ्यो उहाँले गुरुले मभन्दा धेरै सिनियर गुरु उहाँले त कति सदस्य सचिव र कति सदस्यहरू चाहिँ सँग काम गरिसक्नु भएको छ। त्यहाँ आएको सदस्यले के काम गर्छ भन्ने कुराको मोस्ट इम्पोर्टेन्ट हो नि। खालि एउटा सदस्य सचिवले मात्रै काम गर्ने हो र त्यो टिमले काम गर्ने हो नि। त्यो सदस्यले कहिल्यै पनि आफ्नो सङ्घमा के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कहिल्यै पनि सोचेन। खालि बाहिर कसरी जाने, फाइल कसरी अप्रुभ गराउने, पैसा कसरी ल्याउने, कसरी आफ्नो मान्छेलाई यो गर्ने ऊ गर्ने, फाइदा गर्ने भन्ने कुराहरूमा। र हामीले कहिल्यै पनि सोचेनौँ कि होइन। अब म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मेरो सँगै खेलेको बेजिङ ओलम्पिक खेलेको खेलाडी सारा स्टेफेन भन्ने अहिले लन्डनमा तपाईँको ब्रिटिस टाइकोन्डोको हेड छ। उसलाई किन बनाएको? ब्रिटिस टाइकोन्डोको हेड, ब्रिटिस टाइकोन्डोको चिफ किन बनाएको, अध्यक्ष किन बनाएको उसलाई? उसले उसको पालामा होइन ब्रिटिस टाइकोन्डोमा अहिले जिबी टाइकोन्डो भन्छ मेडलै आउँदैन थियो। उसले आफ्नो 6 वर्षको कार्यकालमा अहिले गोल्ड मेडल र नम्बर 1 वर्ल्डमा केटीमा त नम्बर 1 हो बनाउने भएको छ। भनेपछि त्यो क्वालिटी भएका कोचहरू पनि छन् है, खेलाडीहरू पनि छन् है भन्ने बुझ्यो कि यो खेलाडीलाई नदिउँ होइन भन्ने कुराहरूको यहाँ बढी। यो त कमजोर छ, यो अझ यसको एजै पुगेको छैन भन्छ क्या होइन। चाइना ताइपेमा मसँग खेलेको खेलाडी होइन सेकेन्ड म्यान, त्यो मन्त्रालयको सेकेन्ड म्यान छ। अहिले चाइनिज ताइपे पनि जुनियरमा नम्बर 1 हो। भनेपछि हामीले बुझिरहेको चिजलाई चाहिँ हामीले खेलकुदमा यसरी गर्छौँ र भन्दाखेरि चाहिँ हामीलाई चाहिँ रोग हुन्छ भने, अनि अर्को मान्छे चाहिँ त्यहाँ आएर अनि के अरे ठुल्ठुलो कुरा गरेर अनि कन्फ्लिक्ट आउँछ भने अनि न मैले राम्रो गर्ने न उसले राम्रो गर्ने, त्यसरी हुन्छ कि। त्यही भएर ऐन नियम बनाउँदाखेरि चाहिँ सबैको हितमा लागेर बनाउने कुरा हो। दोहोरो भूमिकामा रहँदाखेरि यहाँहरू अब विशेष गरेर प्रशिक्षण पनि दिइरहनु भएको छ, अनि अब सङ्घमा पनि त्यो सङ्घलाई हाँक्ने किसिमको एउटा जिम्मेवारीमा रहँदाखेरि कतै त्यो प्रशिक्षण दिने भूमिकामा केही कमजोरीहरू देखिने हो? कहिले पनि आउँदैन। म भन्छु हामीले प्रशिक्षण गराउने भनेको दिनमा 2 चोटि अथवा प्रायः चाहिँ हामी 1 चोटि ट्रेनिङ गराउँछौँ। त्यसपछि दिनभरि चाहिँ हामीले आफ्नो सङ्घलाई काम नगर्ने त के गर्ने त? त्यसपछि हामीले हाम्रो सङ्घलाई अथवा हाम्रो खेललाई बढाउनको लागि प्लानिङहरू नयाँ चिजहरू चाहिँ नदिने त? यदि हामी त्यो ठाउँमा भएनौँ भने
हाम्रा यी चिजहरू हामीले सिकेका कुराहरू चाहिँ कहाँ दिने त अब कसलाई दिने त अर्को कुनै ठाउँ छैन नि त हामीलाई र यदि हामी त कोच खाने भनेर मात्रै बसेको होइनौँ नि हामीलाई त अरू देशले पनि बोलाएको छ कोच खानलाई गुरुलाई अरू देशले बोलाएको छ कोच खानलाई हामी चाहिँ त्यो पैसा त्यो जागिर खानलाई मात्रै बसेको हो भने त हामी राम्रो अपर्च्युनिटी पायो भने त हामी अर्को ठाउँमा जान सक्छौँ नि होइन त्यही भएर हामीले भन्नु खोजेको यो एउटा कुरो मात्र के हो भने केही स्थान चाहिँ त्यो ठाउँमा हुनुपर्छ भन्नेको सबै हामी हुनुपर्छ भनेर हामी भनेको पनि छैनौँ केही स्थान चाहिँ जहाँ चाहिँ हाम्रो काम चाहिँ अवश्य नै त्यहाँ छ टेक्निकल मान्छेको काम छ त्यहाँ विज्ञ मान्छेको काम छ रोल चाहिँ छ त्यहाँ रोल छ भने होइन सोधेको हुन्छ नि त सङ्घहरूमा र सङ्घहरूमा यसो विचार गरे हुन्छ नि जहाँ टेक्निकल दह्रो मान्छे भएको विज्ञ भएको मान्छेको सङ्घ हेर्नुहोस् कस्तो राम्रो छ त्यहाँ केही नभएको मान्छेको सङ्घ खालि पोलिटिक्स मात्रै भएर सकिसकेको अवस्था छ ठुल्ठुला सङ्घहरू सकिसकेको अवस्था छ हामीले देखिरहेको छौँ हरेक न्युजमा मिडियामा आइरहेको हुन्छ त भनेपछि त्यसबाट रोक्नु पनि पर्छ हामीले भन्नु खोजेको हो कि हामीले त्यहाँ काम गर्ने भनेको त्यस्ता कामहरूमा रोक्नलाई पनि हो हामी त्यहाँ चाहिन्छ भनेर भनेको अब सदस्य सचिवज्यूको अब छनौट प्रक्रिया पनि अब लगभग चलि नै रहेको छ रनमै छ अगाडि बढिरहेछ अबको सदस्य सचिव कस्तो हुनुपर्छ जस्तो लाग्छ र उसको भिजन चाहिँ के हुनुपर्छ अब सदस्य सचिव चाहिँ एकदमै अब त्यहाँ त्यो नयाँ ऐनमा नै छ नि एउटा विज्ञ मान्छे रोल मोडल पढे लेखेको मान्छे एक्सपिरियन्स मान्छे भनेको छ होइन एउटा क्राइटेरिया पनि राखेको छ त्यो क्राइटेरिया मिट हुने मान्छे र देश अहिले खेलकुद जसरी उधो गतिमा गइराखेको अवस्थामा होइन त्यसलाई चाहिँ एकदमै हाई लेभलमा पुगाउने सक्ने एउटा भिजन भएको मान्छे होइन अलिकता जुन पोलिटिक्स त भइ नै हाल्छ पोलिटिक्स भनौँ न ठुल्ठुलो पोलिटिक्स अलिअलि ब्याकग्राउन्ड भएका मान्छे त हुन्छन् नै तर त्यहाँ आउँदाखेरि चाहिँ ती सब कुरालाई छोडेर देशको लागि र खेलाडीको हकितको लागि र कसरी मेडल जित्ने कसरी खेलकुदलाई चाहिँ टप लेभलमा पुगाउने हामी नजिकैको इन्डिया हामी नजिकैको चाइना कसरी पुगे माथि कसरी त्यहाँको मेकानिजमहरू के छन् अनि यस्ता गुरुहरू जस्ता विज्ञ मान्छेलाई ल्याएर कसरी अगाडि बढ्ने त होइन भन्ने कुराहरू चाहिँ एउटा जुन छवि खेलकुदमा खतम छ यार खेलकुद भन्ने कुराहरू या खालि पोलिटिक्स भन्ने कुराहरू चाहिँ सबैलाई हटाएर होइन नयाँ चाहिँ खेलकुदको एउटा बिहानी चाहिँ ल्याउने खालको सदस्य चाहिँ आओस् भन्ने चाहना हो हाम्रो होइन अब त्यहाँ आएको मान्छे चाहिँ त्यस्तो प्रकारले सोचेर आउनु पऱ्यो भन्ने हो कि त्यस्तो सदस्य आइदियोस् भन्ने सुशील सर जस्तो अब यो जुन ऐन छ यो ऐनले चाहिँ विशेष गरी नेपाली खेलकुदको विकासलाई कति छिटो छरितो अगाडि बढाउला र नेपाली खेलकुद कुन दिशातर्फ अगाडि बढ्ला यहाँको यो अनुमान चाहिँ के छ अब मैले त भनिहालेँ अब सदस्य सचिवज्यू कस्तो खालको व्यक्तित्व आउनुहुन्छ त्यसमा डिपेन्ड गर्ने हो हिजोको दिनमा पनि के छ भने परिषदमा टेक्निकल्ली साउन्ड भएको मान्छेहरूको कमी नभएको अवस्था होइन त्यहाँ मान्छेहरू छ राम्रो मान्छेहरू पनि छ अब हामी नै बस्दाखेरिको कुराहरू गऱ्यो भने पनि धेरै छ तर के छ भने तपाईँले एउटा प्लान वेमा जानको लागि कसरी चाहिँ आफ्नो खेलको डेभलपमेन्टको लागि के गर्नुपर्छ भनेर एउटा प्रोजेक्ट लिएर जानुभयो भने त्यो फाइल उहाँको हातसम्मै पर्दैन त्यो खालको त्यो ऊ छ कि स्टेप्सहरू छ त्यहाँ होइन उहाँले हेर्नुभयो भने पनि उहाँको टेबलमा राखिएको चिजहरू पनि के हुन्छ उहाँमा त्यति त्यो गौण भएर जान्छ कि त्यो अवस्था आयो भने त डेभलपमेन्ट हुँदैन हेर्नुहोस् एउटा परिषदमा आउने सदस्य सचिवले सबभन्दा फर्स्टमा मैले देखेको टेक्निकल मान्छेहरूसँग बस्नुपर्छ त्यहाँ टेक्निकल कमसेकम म त चिफ कोच मात्र पनि भन्दिनँ हेर्नुहोस् है चिफ कोच पनि आशीर्वाद पाएर आएको चिफ कोचहरूको पनि भिड छ त्यहाँ जस्तो दीपक अरुण जिन्दगी योगदान दियो यसमा जति टाइकन्डोलाई त्यो तहदेखि बुझेको हुन्छ त्यो आशीर्वाद पाएर आएको चिफै कोच भयो भने त्यसले बुझ्या हुँदैन नि त भनेको अर्थ के भने टेक्निकल्ली नाम चलेको एउटा चाहिँ नि सही विज्ञ व्यक्तित्वहरूलाई बोलाएर गहिरो बैठक बस्नुपर्छ र त्यस्तो खालको बैठक अनि अगाडि बढ्दाखेरि एउटा योजनासहित अगाडि बढ्छ त्यसमाथि वृहत हुनु पर्यो कि अहिलेसम्म त नत्र के छ भने तपाईँको जो सदस्य सचिव आए पनि प्रशासनिक यन्त्रको घेरामा हुन्छ उहाँले त्यो प्रशासनिक यन्त्रले भनेको भरमा अनिखेर परिषद अगाडि बढ्छ परिषद भनेको प्रशासन होइन नि प्रशासन मात्र होइन प्रशासन किन छ भन्दाखेरि खेलकुद छ र प्रशासन छ कोच छ खेलाडी छ र प्रशासन छ
प्रशासनको काम दैनिकी कामहरू गर्ने हो, प्रशासनिक काम गर्ने हो, अर्थका कामहरू गर्ने हो, फाइलहरूको काम स्याङ्सन गराउने हो, त्यो हो कि सबैले आफ्नो भूमिका जिम्मेवारी सही एक्ज्याक्ट टाइममा तर प्रशासनको चाहिँ नि गाइडेन्समा टेक्निकल टिमलाई चलाउने काम त भएन नि। अहिले त तपाईँको अहिलेसम्मको सिनारियो त त्यही हो नि त। त्यो चिजहरू ब्रेक गरोस् आउने सदस्य सचिवले भन्ने मेरो चाहिँ ठुलो एउटा चाहिँ चाहना हो। हुन्छ, यहाँहरूको यो महत्त्वपूर्ण समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। थ्याङ्क यू। दर्शकबिन, उहाँहरू हुनुहुन्थ्यो हामीसँग आज स्टुडियोमा अतिथिको रूपमा पूर्व मुख्य प्रशिक्षक एवं खेल विशेषज्ञ सुशील नरसिंह राणा र त्यसै गरी ओलम्पियन तथा तेक्वान्दो प्रशिक्षक दीपक विष्ट। उहाँहरूसँग हामीले विशेष गरी नयाँ खेलकुद अहिले नेपाली खेलकुदमा ल्याएको तरङ्गका विषयमा डिबेट गऱ्यौँ र यो सँगै आजलाई द डिबेटको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।